घर छोप्छ त योपालि त आम्मा यस्तो ढिस्काउन झऱ्यो त है बङ बङ भएर म घर कत्रो गएछ जानु हाम्रो यहाँ आसाङलाई ला हो यो यहाँको माटो त पुरा झर्छ है यसरी किनभने स्लिप छ कि घर पुग्छ त अन्त दुःख चाहिँ डरलाग्दो भएछ नि साथीहरूको यो माटो त उगाएर टिप्नु पनि सक्दैन त भाइ टिप्नु पनि सक्दैन उगिँदैन नि म पुरा ल्याप ल्याप गम जस्तो छ अन्त है गमै रहेछ के डरलाग्दो भएछ त अरे खतरनाक भएछ है ल है साथी यहाँ चाहिँ प्रोटेक्टिभ वाल चाहिने रहेछ है ल ल अब सरकार चाहिँ हातैमा छ प्रोटेक्टिभ वाल चाहिँ तुरुन्तै लाउनु बेला भयो त्यो नेचुरल प्रोटेक्टर माथि चाहिँ बसेको चाहिँ झर्दैछ नि त हौ अब लाउनु त्यो अरिजिनल त छ कि तर अझै उता चाहिँ झर्छ नि